प्रणाम यहाँहरु सबैजनालाई। म सम्झना नेउपाने। आज म कविता वाचन गर्न जाँदैछु। कविताको शीर्षक छ सिर्जना उपासना। यसका रचनाकार हुनुहुन्छ आदरणीय कविवर डाक्टर जीवन अधिकारी। यो कविता भुजंग प्रयास छन्दमा लेखिएको छ। मैले वाचन गर्ने प्रयास गरेको छु। यहाँलाई कस्तो लाग्छ सुनेर प्रतिक्रिया अवश्य दिनुहोला। अब कविता सुरु गरौँ है त। कतै साधका साध साटेर सारी, कतै बाधका बाध काटेर फाली, सबै सिर्जना तिर्सना मेट्नलाई, गरे सिर्जना सिर्जना भेट्नलाई। म हेर्दा सधैँ सिर्जना मात्र देखौं, म लेख्दा सधैँ सिर्जना मात्र लेखौं। नहोस् सिर्जना सिर्जना भिन्न मेरो, बनोस् सिर्जना सिर्जना तुल्य मेरो। सदा सिर्जना साथमा खेल खेलौं, सबै भावना सिर्जनामा मरेलौं। सबै चाहना सिर्जनामा मरोपौं, सबै सिर्जना सिर्जना भित्र छोपौं। पशु सिर्जनामा म आत्मा बनेर, सरु सिर्जनामा स्वयं जन्मिएर। सुतौं सिर्जना काखमा लाडिएर, जिउँ सिर्जना स्तन्यधारा पिएर। म चालौं सधैँ पाइला सिर्जनामा, म पालौं सधैँ पालुवा सिर्जनामा। बगौं सिर्जनामा स्वयं पगलिएर, चढौं सिर्जनामा शैलमा गलिएर। बितोस् सुखले सिर्जनामै जवानी, बनोस् जिन्दगी सिर्जनाकै कहानी। म नाचौं झुमौं सिर्जना गीत गाऊं, म आनन्दले सिर्जनामै रमाऊं। म देखौं उषा सिर्जनाको मुहार, खुलुन् सिर्जनामै हजारौं जुहार। सदा सास फेरौं नै सिर्जनाको, म केही नहेरौं बिना सिर्जनाको। म वीणा सधैँ सिर्जनाकै बजाऊं, नयाँ कल्पना सिर्जनामै सजाऊं। वियोगी बने सिर्जनाकै बनौं म, र योगी बने सिर्जनाकै बनौं म। सबै शब्दको योगमा सिर्जना होस्, सबै अर्थको योगमा सिर्जना होस्। सबै दृष्टिको दृश्यमा सिर्जना होस्, सबै सृज्यको सृष्टिमा सिर्जना होस्। बिना सिर्जनाको नआओस् बिहानी, बिना सिर्जनाको नलेखौं कहानी। बिना सिर्जनाको नहोस् है निशानी, बिना सिर्जनाको नहोस् जिन्दगानी। र अन्त्यमा परुन् सिर्जना पुष्पमाला म माथि, जलौं सिर्जना प्रेमले काख राखी। चितामा मिलो सिर्जनाकै सिरानी, बनोस् सिर्जना शेष मेरो खरानी। धन्यवाद।